हेलो साथीहरू, नमस्ते। वेलकम छ मेरो युट्युब च्यानल अनुराधा युट्युब च्यानलमा। आज फेरि कौशीको बसाइमा छु। कौशीको बसाइमा म आज बिहानै छु। अहिले 7 बजे, 7:30 हुन लागेछ र घरको बिहानको दिनचर्या, यो बिहानको अलिअलि एक्सर्साइज, घरको सरसफाइको साथमा म भर्खरै चिया र नास्ता लिएर कौशीमा आएको। तर एकदमै जोस र जाँगर चल्यो। त्यसैले म चाहिँ अस्ति नै धेरै दिनदेखि पेन्डिङ भएको काम चाहिँ त्यो गरिरहेको छु। पेन्डिङको काममा छ मेरो साथीहरू, यो मकै मैले खाइसकेको थिएँ। तर यो खाइसके पनि बोट जस्तोको त्यस्तै गरेर राखिराखेको मैले गर्छु भन्यो। घाम चर्केर गर्नै नसक्ने, कहिले पानी आउने गर्दाखेरि जाँगर नलागेको भएर मैले यत्तिकै यो कन्टेनर यत्तिकै मकैसँगै त्यत्तिकै मकै खायो, त्यो बोटसँगै यत्तिकै राखेको थिएँ। र बिहानै जाँगर चलेको हुँदाखेरि मैले यहाँ बोटलाई काटेर यो माटोहरू निकालेर यो बोटको जरा फ्याँक्ने कोसिस गरेको। एकदमै गाह्रो पो हुँदो रहेछ। एकदम मैले कहिले नि कौशीमा रोपेको थिइनँ मकै, अहिले हो मकै रोपेको। त्यसैले यत्रो धेरै खन्दा पनि यो जरा निकाल्न नसकेको भएर यो त एकदमै साह्रो रहेछ, एकदमै गाह्रो पो रहेछ। म त भनेर फेरि भिडियो गर्न आएँ। र मेरो तलको किचन वेस्टहरू अस्ति नै हो मैले ल्याएर त्यहाँको भरेर ल्याएर राखिसकेको। यसैमा भर्ने भनेर मैले सोचेको हो, तर सोच्नु मात्रै भयो, जाँगर नलाएर त्यत्तिकै राखी छोडेको थिएँ। आज चाहिँ बिहानै जाँगर लागेको छ। त्यसैले चाहिँ म यो मकैको यो डाँठलाई, जराहरूलाई फ्याँकेर मैले त्यो किचन वेस्ट चाहिँ यसमा पुर्नेछु। र साथमा यति धेरै भएछ यो फोहोर मैलाहरू, यो कौशीकै अथवा तल बरन्डाहरूको यो घाँसपातहरू एकदम धेरै भइसकेको छ। र किचन वेस्ट जो धेरै दिन भइसक्यो माथि ल्याएर राखेको, यो गाड्ने भनेर। र अर्को कन्टेनर नि भरिन लायो होला तल। मैले यो नै यसलाई नै पन्छाउन सकेको छैन। आजको दिन यो बिहानै पख घाम चर्के तापनि 7:30 भएछ, एकदमै घाम चर्केछ साथीहरू। र आजको यो काम मेरो हो, यो किचन वेस्टलाई थन्काउने। जति पनि फोहोर मैला मेरो घरबाट निक्लेछ यसलाई पनि त्यही कन्टेनरहरूमा, 2टा कन्टेनर खाली छ अहिले। मैले यो दुइटैमा मकै छ, दुइटैको मकै जराहरू निकालेर त्यस कन्टेनरहरूमा यो फोहोर मैलाको साथमा किचन वेस्टहरू हाल्नेछु। एकदमै साह्रो यो पुरै जरा त यो कन्टेनर भएको माटोहरूसँग सबै जराले पक्रे रहेछ, त्यसकारण साह्रै गाह्रो भयो। तर पनि पहिला जरा निकाल्ने, यो जराको वरिपरि खन्ने, यो जराहरूलाई काट्नु पऱ्यो नि। त्यसैले पहिला जराहरूलाई फ्याँक्ने, अनि त्यसपछि बल्ल माटोहरू निकालेर मल भर्नुपर्छ। साह्रै गाह्रो खेतमा जस्तो नहुँदो रहेछ। मेरो चाहिँ पुरै हतियार यहीँ छ, आँसी, कुदो, कोदालो, यति एउटा जराको लागि सबै यही ल्याएर राख्नु परेछ। कतिखेर कसको काम आउँछ। फाइनली साथीहरू एउटा जरा चाहिँ निकाल्न सक्यो मैले। अब यो अर्को छ। बाप्रे, खेतमा जस्तै खन्नु परेछ। यो त हल्कै छैन, ढाडै दुख्यो। यो माटो निकाल्दै जानु पर्यो पहिला। यो मकै खान मात्रै सजिलो, जरा गाडेर खन्न त कति गाह्रो।
साथीहरू कति तरकारी टिपेको मात्रै देखाम, काम गरेको नि देखाम भनेर यहाँ काम गरेको साथीहरूलाई देखाउन लगाएको होइन नि बारेमा। खेतमा बरु मकैको डाँडसँगै ट्र्याक्टर लगाइदियो आनन्दै यो खन्नै पर्दैन। यहाँ चाहिँ ट्र्याक्टरले सर निकालिदिन्थ्यो खेतमा चाहिँ मर्दै गयो नि ठुलो हुन्छ। बाबा कता गाडेको होला जरा। ओ माइ गड ढाडै देख्यो साथीहरू यत्रो धेरै जरा गाडेर बसेछ यहाँ। फाइनली साथीहरू मैले यहाँ माटो जराहरू सबै निकालेर भ्याइसकेको छु र यहाँ अलिअलि माटो छोडेको छु। यो बेसमा हो, यो कन्टेनरको बेसमा यसरी माटो अलिअलि भए पनि छोडेको छु ताकि पछि त्योहरू तल चाहिँ त्यो कम्पोस्ट मलहरूको झोल निक्ले पनि यही माटोले सोसोस् भनेर मैले तल चाहिँ माटो छोडेको छु अलिकति। फाइनली मैले जराहरू दुईटै जरा मगेको दुईटै जरा निकालेँ। अब यहाँको माटोहरू सबै निकालेर पहिला बाहिर निकाल्नु छ। अनि मैले चाहिँ तलै बोरा राखेको छु, बोरामा खनाछु यो माटो। पसिनै निकालिदियो त्यो दुईटा जराले त मलाई। साथीहरू मैले सबैभन्दा पहिला त यही जराहरू यहीँ गाडिदिने छु। यो मकैको जरा यहीँ छोडिदिएँ। यो मकैको जरा जो निकालेको थियो मैले यो चाहिँ यहीँ छोड्ने छु सबैभन्दा पहिला। एउटा मात्रै हाल्छु, यो अर्को चाहिँ अर्को कन्टेनरमा हाल्छु। अनि यही मकैको खोस्टाहरू चाहिँ यसैभित्र पहिला सबैभन्दा पहिला यहीलाई खायो। अनि यो बोक्राहरू पनि यहीँ हाल्यो। यसलाई नै राम्रोसित मजाले यो नै मल हुन्छ पछि। अब यो चाहिँ किचन वेस्ट हो है। जति पनि मेरो घरको होइन, यो तल मेरो घरमा बस्ने साथी दिदीबहिनीहरूको तलको हो। अब यसलाई नै यसरी मेरो मल बनाउने तरिका चाहिँ थुप्रै भिडियो भइसकेको छ। या मैले कसरी किचन वेस्टलाई युज गर्छु भन्ने कुरा। यसरी गनाएको छ साथीहरू, हेर्नुहोस्। केही पाउनको लागि केही खुवाउन त पर्छ, त्यसैले गनाएर घिन लागे तापनि मलाई चाहिँ घिन चाहिँ अलि लाग्दैन। गनाउन त गनाउँछ, गनाइन नो प्रब्लम, यति गन्ध भइहाल्छ। अब अर्ग्यानिक खानु छ भने त गर्नु नि पर्यो नि होइन र साथीहरू। यसरी उ गरिदियो। तर अहिले कति दिनपछि त यो सबै कम्पोज भएर थोरै माटो पुरै फुल भरिहाल्यो पनि पछि त थोरै भइहाल्छ। यसरी नै मैले कम्पोस्ट यो किचन वेस्टलाई युज गरेर लगाउँछु। अब यहीँबाट निक्लेको माटो हो यो, यहीँबाट निकालेको मैले पुरा हालेको छैन, आधा मात्रै। यसरी मैले यसरी नै कम्पोस्ट किचन वेस्ट जति पनि फोहोर मैला निक्लिन्छ मेरो घरबाट त्यस्तै त्यो सबै यसरी नै व्यवस्थापन गर्छु मैले।
अब यसैमा ल्याएर साग छर्ने खास प्रायः जस्तो मैले साग नै छर्छु यसरी गरेपछि। अहिले सागको बिउ छैन मसँग र त्यो लिन चाहिँ म बजार नै जानुपर्छ। छन त छ, त्यो अर्को खाले त्यो जाडोमा हुने साग छ, सागको बिउ छ जो अहिले यतिखेर हुन्छ नि हो, त्यो चाहिँ छैन। जति पनि यो किचन वेस्टमा अझ सडेको उमा यो ठोसहरू सबै मैले यसरी निकाल्छु। साथीहरू सिधाइसक्यो, मैले मल जरा उखालेर मल गाडेर माटो साटो हालिसकेको छु। अब म सागहरू छर्नेछु त्यसमा। र एकदमै घाम पनि बिहानै पख भयो नि, घाम बेसी कडा छ र त्यसै गरेर त्यति काम गरेको मेरो यहाँ पसिना आइसकेको छ अनुहारैभरि र त्यसरी ढाडमा पनि पसिना आएछ, किनभने जरा एकदमै गाडेको रहेछ। त्यो जरालाई खन्नै मलाई धौधौ पर्यो। त्यसैले आज मैले यति नै, मेरो भिडियो यति नै गर्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानै साथीहरू हुनुहुन्छ भने लाइक सेयर र सपोर्ट गर्नु होला भन्दै आजको यो भिडियो यति नै राख्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते, बाई बाई।